नमस्कार, स्वागत छ यस भिडियोमा। आजको यो भिडियोमा म युट्युबर साथीहरूको लागि भिडियो बनाउँदैछु। यदि तपाईँ युट्युबर हुनुहुन्छ भने यो भिडियो स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्। यो भिडियोमा आफ्नो युट्युब च्यानलमा भएको सब्सक्राइबरको आधारमा नै कसरी पैसा कमाउन सकिन्छ भन्ने बारे चाहिँ जानकारी गराउँदैछु। यदि तपाईँसँग युट्युब च्यानल छ र तपाईँको च्यानलमा धेरै सब्सक्राइबर छ भने तपाईँले अवश्य पनि तपाईँको सब्सक्राइबरको आधारमा पनि पैसा कमाउन सक्नुहुन्छ। यसको लागि मनिटाइज गर्नु पर्दैन, मात्र तपाईँको युट्युब च्यानल सब्सक्राइबर भए हुन्छ। साथै तपाईँको युट्युब च्यानलमा जति पनि भिडियोहरू छन् ती भिडियोहरूबाट पनि तपाईँले मनिटाइज नगरिकन, गुगल एडसेन्ससँग लिङ्क नगरिकन पनि तपाईँले चाहिँ पैसा कमाउन सक्नुहुन्छ। एकदमै राम्रो रहेको छ। र अब कति सब्सक्राइबर्स हुँदा कति कमाइन्छ त भन्ने यदि तपाईँको मनमा खुल्दुली छ भने, यदि तपाईँको युट्युब च्यानलमा 1000 सब्सक्राइबर छ भने तपाईँले अहिले यो भिडियो मैले बनाइरहँदाको समयमा चाहिँ तपाईँको 1000 सब्सक्राइबर बराबर तपाईँले जम्मा $39.41 कमाउन सक्नुहुन्छ यदि तपाईँको युट्युब च्यानलमा 1000 छ भने। र यो चाहिँ तपाईँको घटबड भइरहन्छ, कहिले तपाईँको धेरै पनि हुनसक्छ, कहिले यो कम पनि हुनसक्छ। तर मैले यो भिडियो रेकर्ड गरिरहँदाको समयमा चाहिँ तपाईँको यदि युट्युब च्यानलमा 1000 छ भने तपाईँले $39.41 कमाउन सक्नुहुन्छ भने, यदि तपाईँको 10000 छ वा 10000 भन्दा माथि छ भने तपाईँले $218.93 कमाउन सक्नुहुन्छ। र तपाईँको युट्युब च्यानलमा यदि 50000 सब्सक्राइबर्स छ वा 50000 भन्दा बढी छ भने चाहिँ तपाईँले 4,459.74 कमाउन सक्नुहुन्छ। त्यस्तै गरी तपाईँको युट्युब च्यानलमा 1,00,000 छ भने तपाईँको 1,00,000 सब्सक्राइबर्स बराबर तपाईँले यो मैले भिडियो बनाइरहँदाको समयमा $744.35 कमाउन सक्नुहुन्छ। र यसको भ्यालु, यो जुन यो अमाउन्ट छ, यो चाहिँ घटबड भइरहन्छ। कहिले यो बढ्न सक्छ, कहिले घट्न पनि सक्छ, ठ्याक्कै यही रहन्छ भन्ने चाहिँ छैन। त्यसपछि यदि तपाईँको युट्युब च्यानलमा 5,00,000 छ भने चाहिँ तपाईँले $1,488.69 कमाउन सक्नुहुन्छ। तपाईँको युट्युब च्यानलको सब्सक्राइबरको संख्याको आधारमा मात्रै हो, तपाईँको युट्युब च्यानल मोनिटाइज हुनु पर्दैन, मात्र तपाईँको युट्युब च्यानलमा चाहिँ सब्सक्राइबर हुनु पर्यो। त्यसपछि 10,00,000 सब्सक्राइबर छ, यदि तपाईँको युट्युब च्यानलमा 10,00,000 वा 10,00,000 भन्दा बढी सब्सक्राइबर छ भने चाहिँ तपाईँले कति कमाउन सक्नुहुन्छ त? मैले यो भिडियो रेकर्ड गरिरहँदाको समयमा चाहिँ तपाईँले $2,758.41 कमाउन सक्नुहुन्छ। यो त भयो युट्युब च्यानलमा भएको सब्सक्राइबरको आधारमा कमाउने हो। यसबाहेक अरू थुप्रै तरिकाबाट कमाउन सकिन्छ, युट्युबरै हुनुपर्छ भन्ने चाहिँ छैन। यदि तपाईँको युट्युबर हुनुहुन्छ, युट्युब च्यानल सब्सक्राइबर छ भने अझ राम्रो, तर तपाईँ युट्युबर हुनुहुन्न भने पनि तपाईँले पनि दैनिक रूपमा तपाईँले $10 सजिलोसँग कमाउन सक्नुहुन्छ, किनकि यसबाट मैले पनि कमाएको हुनाले मैले यो भनिरहेको छु। र अब यदि तपाईँ कमाउन चाहनुहुन्छ, तपाईँको युट्युब च्यानलमा सब्सक्राइबर्स पनि छ भने तपाईँले के गर्नुपर्छ? यसको लागि तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, यस युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने। त्यसपछि तपाईँले एउटा ब्लग खोल्नुहोस्। म यो ब्लगको युआरएल म भिडियोको मुनि डिस्क्रिप्सनमा पनि राखिदिन्छु। तपाईँ लोकसेवा नेपाल onlinevideo.blogspot.com गर्नुहोस् र यो ब्लग खुल्नेछ। जुन यो युआरएल छ म भिडियोको पनि डिस्क्रिप्सनमा राखिदिन्छु। सिधै तपाईँले यो युआरएलमा क्लिक गरेर यो वेबसाइट खोल्नुहोस्। यो वेबसाइट खोलिसकेपछि तपाईँले यहाँ ब्यानर देख्न सक्नुहुन्छ। सिग्रानमा यो जुन ब्यानर आइरहेको छ, यो ब्यानरलाई चाहिँ क्लिक गर्नुहोला। तपाईँले यो ब्यानरमा क्लिक गरिसकेपछि अब एउटा नयाँ वेबसाइट खुल्छ। तपाईँ यो वेबसाइट खुलिसकेपछि अब तपाईँले के गर्नु भने, यहाँ एफिलिएट प्रोग्राम भनेको छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि अब के गर्नुहोस् भनेपछि तपाईँले यहाँनिर तपाईँले यहाँ डेम यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, डेमो भन्ने छ, यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गर्न साथ यहाँ युजर नेम र पासवर्ड आफै नै आउनेछ। यति भएपछि क्लिक टु भेरिफाई भनेर यहाँ चेकबक्स छ, यो चेकबक्समा चाहिँ क्लिक गर्नुहोस्। र तपाईँ यसमा क्लिक गरिसकेपछि सिधै टिक लाग्यो भने त यहाँ लगइन गर्दा भइहाल्छ, नभए चाहिँ यसरी आउनेछ, सेलेक्ट अल इमेज विथ बिज भनेको छ। तपाईँले यहाँ जुन इमेज सेलेक्ट गर्न लाउँछ त्यो तपाईँले चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। यसरी सेलेक्ट गरिसकेपछि यहाँ भेरिफाई भनेको छ, भेरिफाई बटनमा क्लिक गर्नुहोस्। यो तपाईँले सही सेलेक्ट गर्नुभयो भने चाहिँ यसरी चेक सक्सेसफुल्ली भनेर देखाउँछ। यसपछि चाहिँ अब लगइन गर्नुहोस्। लगइनमा क्लिक गरिसकेपछि तपाईँले यहाँ सिरानमा आइडी नम्बर भन्ने देख्न सक्नुहुन्छ। यो आइडी नम्बर चाहिँ तपाईँले कपी गर्नुपर्ने हुन्छ अथवा तपाईँले याद गर्दा पनि हुन्छ। 4 अङ्कको आइडी नम्बर रहेको छ, यो आइडी नम्बरलाई याद गर्नुहोस्। मैले चाहिँ यहाँनिर
लुकाएको छु, तपाईँले चाहिँ यही प्रोसेस गरेर तपाईँले हेर्नुपर्ने हुन्छ। यो आइडी नम्बर चाहिँ याद गर्नुहोस् वा कपी गर्नुहोस्। यति गरिसकेपछि तपाईँले के गर्नुहोस् भन्नाले रेडिट खोल्नु होला। यदि तपाईँको रेडिट एकाउन्ट छैन भने तपाईँले रेडिट एकाउन्ट बनाउन सक्नुहुन्छ। यो reddit.com गरेर यो रेडिटको एकाउन्ट बनाउनुहोस्। यदि तपाईँले आफ्नो एकाउन्ट बनाइसक्नु भएको छैन भने तपाईँले आफ्नो एकाउन्ट बनाउन सक्नुहुन्छ। एकदमै सजिलो रहेको छ। ब्राउजर खोलेर reddit.com गर्नुहोस्। reddit.com गरिसकेपछि अब यो रेडिटको वेबसाइट खुल्छ। रेडिटको वेबसाइट खुलिसकेपछि अब तपाईँले यहाँनिर एकाउन्ट बनाउनु भएको छैन भने साइनअप बटनमा क्लिक गरेर साइनअप गर्नुहोला। यहाँ आफ्नो इमेल एड्रेस दिनुहोस्, त्यसपछि आई एग्री बटनमा यहाँ टिक लगाउनुहोस्, नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि आफ्नो युजर नेम पासवर्ड आदि राखेर तपाईँको नेक्स्ट गर्दै गइसकेपछि तपाईँको अब इमेलमा चाहिँ एउटा भेरिफिकेसनको लागि एउटा लिङ्क दिन्छ। लिङ्कमा क्लिक गरेर आफ्नो एकाउन्टलाई इमेल भेरिफिकेसन गर्नुहोस्। इमेल भेरिफिकेसन गरिसकेपछि यो भिडियोको मुनि डिस्क्रिप्सनमा हेर्नुहोस्। डिस्क्रिप्सनमा मैले चाहिँ एउटा लिङ्क दिएको छु, मेरो माई रेडिट एकाउन्ट लिङ्क भनेर लिङ्क दिएको छु। लिङ्कमा क्लिक गर्नुहोस्। तपाईँले लिङ्कमा क्लिक गर्न साथ अब मेरो रेडिट एकाउन्ट तपाईँले देख्न सक्नुहुन्छ, कृष्ण तुम्खेवा। अथवा तपाईँले यहाँ सर्चमा आफ्नो रेडिट एकाउन्ट लगइन गरिसकेपछि यहाँ सर्चमा क्लिक गरेर तपाईँले कृष्ण तुम्खेवा गरेर सर्च गर्नुभयो भने पनि तपाईँले चाहिँ मेरो रेडिट एकाउन्ट पाउन सक्नुहुन्छ। सजिलो लागि चाहिँ भिडियोको मुनि मैले राखिदिएको छु माई रेडिट एकाउन्ट लिङ्क भनेर, लिङ्कमा क्लिक गर्नुहोस्। लिङ्कमा क्लिक गरिसकेपछि मेरो रेडिट एकाउन्टलाई फलो गर्नुहोस्। फलो गरिसकेपछि चाहिँ तपाईँले यहाँनिर म्यासेज भनेर देख्न सक्नुहुन्छ, तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। अहिले चाहिँ किन देखाएको छैन भने मेरो एकाउन्ट यहाँनिर लगइन भएको छैन, त्यही भएर देखाएको छैन। यदि तपाईँले आफ्नो एकाउन्ट लगइन गरिसक्नु भएको छ भने तपाईँको यहाँनिर म्यासेज देखाउँछ। म्यासेजमा क्लिक गरेर तपाईँले कोड पठाउनुहोस्, जुन अघि नै मैले देखाएको कोड, जुन यहाँ आइडी नम्बर भनेको छ नि, यो आइडी नम्बर चाहिँ मलाई रेडिटमा चाहिँ म्यासेज गरिदिनु होला। तपाईँ यसरी म्यासेज गर्नुभयो भने चाहिँ मलाई थाहा हुन्छ कि तपाईँ चाहिँ सिक्न चाहनुहुन्छ भनेर, र म तपाईँलाई म्यासेज गर्नेछु यसबारे कसरी आफ्नो सब्सक्राइबरको आधारमा कसरी अर्निङ गर्ने, यी सबै जानकारीहरू चाहिँ तपाईँले म दिनेछु। र आजलाई चाहिँ यति भन्दै यो भिडियोबाट म पनि छुट्टिन्छु। नमस्ते।